श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष संन्यास योग श्लोक 19 भगवान श्री कृष्ण भन्नुहुन्छ ज्ञानम कर्म च कर्ता च त्रिधैव गुणभेदतः प्रोच्यते गुणसङ्ख्याने यथावत् शृणु तान्यपि। गुणहरूको सङ्ख्या उल्लेख गर्ने शास्त्रमा ज्ञान र कर्म तथा कर्ता गुणका भेदले तीन तीन प्रकारका नै बताइएका छन्। तिनलाई पनि राम्ररी सुन। अध्यात्मको क्षेत्र त्यहाँ प्रारम्भ हुन्छ जहाँ संसारको क्षेत्र समाप्त हुन्छ। आत्मलोक त्यहाँ प्रारम्भ हुन्छ जहाँ कर्मलोक सकिन्छ। कर्मलोकमा सबै कुरा कार्य र कारणको सिद्धान्तले चल्दछन्, किनभने यहाँ कुनै कर्म हुनको लागि त्यसको कारण चाहिन्छ र हरेक कारणले अनिवार्य रूपमा परिणाम लिएर आउँछ र त्यो परिणाम चाहिँ फेरि अर्को कार्यका लागि बन्छ। जस्तो समुद्रमा लामो समय लगाएर बालुवाका कणहरू बन्छन्, त त्यो विभिन्न कारणहरूले बालुवाका कणहरू त्यहाँ जम्मा भए। अब बिस्तारै ती बालुवाका कणहरू प्राकृतिक क्रियाले वा कुनै मनुष्यले गर्ने क्रियाले, कृत्रिम क्रियाले फेरि एक ठाउँ भएर त्यो बालुवाबाट अरू केही बन्ला। त्यो हुनसक्छ त्यो बालुवाबाट घर बनाउने सामग्री बन्यो, त्यसबाट घर बन्यो। फेरि घरको प्रयोजन के त? मान्छेले भन्छ कि यो मेरो घर, यो घर त मैले बेच्नको लागि बनाएको, त्यहाँबाट फेरि धन जन्मियो, धनको फेरि अर्को प्रयोजन भयो, धन केका लागि त? धनको अर्को प्रयोजन भयो। यसरी कार्य र कारणको अनवरत श्रृङ्खला, अनन्त श्रृङ्खला जहाँ चल्छ त्यो संसार हो। यहाँ संसारमा कुनै पनि कुरा प्रारम्भ भएपछि अन्त्य हुँदैन, त्यो चलिरहन्छ। र संसारमा रहेका हरेक कुरा नाप्न सकिन्छ। आत्म क्षेत्रमा रहेका कुनै पनि कुरा कहिले पनि नाप्न सकिँदैन, किनभने त्यहाँ कुनै पनि नाप काम लाग्दैन। त्यहाँ सबै कुरा अनन्त मात्रै छ। यहाँ क्रिया अनन्त छ, त्यहाँ स्थिति अनन्त छ। यहाँ केही चलेको छ, त्यहाँ सब स्तब्ध छ, सबै रोकिएको छ, परम शान्त छ। त्यहाँ बाहिरको कर्मका क्षेत्रका कुनै तरङ्गसम्म कहिले पनि पुग्दैनन्। न मैले गरेका पाप पुग्छन्, न मैले गरेका पुण्य पुग्छन्। त्यहाँ त केवल म पुग्न सक्छु, मेरो हुनु त्यहाँ पुग्न सक्छ, अरू केही पनि पुग्दैन। त्यहाँ त्यो अप्रमेय छ, त्यो नाप्न नसकिने संसार हो। त्यो क्वान्टिटीको संसार होइन, त्यो बिइङको संसार हो। यहाँ यो संसारमा सबै कुरा गतिशील छन्, किनभने एकपछि अर्को कार्यकारणको पद्धति अनुसार हिँडिराख्नुपर्छ। र यो संसारमा आएपछि यो गतिको अङ्ग बन्दछौँ हामी, संसारको अङ्ग बन्छौँ। कुनै सामान मैले हातमा लिएर राखिन्जेल त त्यो स्थिर छ। अब मैले यसलाई फालेँ भने त्यसको आफ्नो गति प्रारम्भ भयो। जबसम्म त्यो गति सकिँदैन तबसम्म त्यो सामान स्थिर हुँदैन। त यो जुन गति छ, यो संसारका जुन विभिन्न क्रियाहरू छन्, यसलाई गुणको हिसाबले अध्यात्मले हेर्छ। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ कि गुणहरूको सङ्ख्या उल्लेख गर्ने शास्त्रमा गुणहरूको विज्ञान जुन शास्त्रले पत्ता लगाएको छ, ज्ञानको शास्त्रले, साङ्ख्य शास्त्रले, त्यसले भन्दछ कि ज्ञान र कर्म तथा कर्ता यसरी गुणका भेदले तीन तीन प्रकारका बताइएका छन्। अघिल्लो श्लोकमा के आयो विषय कि कर्म प्रेरणा, ज्ञान, ज्ञेय र ज्ञाता तीनवटा कर्मका प्रेरणा हुन्छन्।
संसारका प्रेरणा हुन्छन्। र त्यसै गरी करण, कर्म र कर्ता तीनवटा कर्म सङ्ग्रह हुन्छन्। यसरी कर्म सङ्ग्रहका 6वटा अलग अलग क्षेत्रको विषयमा उल्लेख भयो। मेरो जीवनमा कर्म बन्धन कसरी बन्छ त, कर्म सङ्ग्रह कसरी बन्छ, त्यसको बारेमा अघिल्लो श्लोकले भन्यो। अब यो श्लोकले तीमध्येबाट तीनवटा कुरालाई लियो, जस्तो ज्ञान, ज्ञेय र परिज्ञाता मध्ये ज्ञानको विषयमा यहाँ चर्चा आयो र अगाडिका श्लोकहरूमा ज्ञानको चर्चा हुनेछ। ज्ञान चाहिँ 3 प्रकारका हुन्छन्, सत्व, रज र तम, 3 प्रकारका ज्ञान हुन्छन्। हेर्नुहोस्, यो विभाजन आयो। अब ज्ञानका पनि विभाजन आयो। ज्ञानका विभाजन आउने बित्तिकै पक्का पनि ज्ञान जुन छ यो संसारको कुरा हो। त्यो परमात्मा लोकमा त ज्ञान पनि छैन। भन्न सकिन्छ कि त्यहाँ ज्ञान त छ, तर त्यो गुणातीत ज्ञान छ अथवा कुनै पनि विभाजन नभएको ज्ञान छ। त्यसकारणले ज्ञान चाहिँ जब विभक्त बन्छ, 3 भागमा टुट्छ, त्यो कस्तो हुन्छ त? मेरो जीवनको ज्ञान कस्तो प्रकारको छ, मेरो दृष्टि कस्तो छ, त्यसको आधारमा एउटा त ज्ञानको चर्चा भयो। अब अरू 2टा, कर्म र कर्ता। कर्म सङ्ग्रहबाट कर्म र कर्तालाई भगवान श्री कृष्णले लिनुभयो। करणलाई छोडिदिनु भयो, किनभने मुख्य चाहिँ कर्ता र कर्म र कर्ता हुन्। कर्म पनि 3 प्रकारका छ। कुनै कर्मले मलाई बाँध्दछन्, मलाई अन्धकारतिर लैजान्छन्, मोहमा लैजान्छन् मलाई, जहाँ सबै कुरा धमिलो छ, कुनै पनि कुराको स्पष्टता छैन, त्यहाँ लैजान्छन्। कुनै अरू कर्मले मलाई बडो दौडमा लैजान्छ। दौडमुखी कर्महरू पनि हुन्छन्, राजसी कर्म, अन्धकारमुखी तामसी कर्म, त्यसै गरी प्रकाशमुखी सात्विक कर्म पनि हुन्छ। र कर्ता पनि 3 प्रकारका हुन्छन्। एउटा त भयो कि सात्विक कर्ता, जसको जीवनमा फलाकांक्षा छैन, बस गर्नु छ, कर्तव्यको हिसाबले गरिरहेको छ। कार्य मित्येव यत् कर्म भन्ने शब्दावली आएको थियो नि यो अध्यायको पहिलो भागमा। बस गर्नु छ, यस कारणले गरिरहेको छ। आफ्नो तर्फबाट कर्ताको बोध खास छैन, बडो प्रकाशित, उज्यालो र पारदर्शी प्रकारको कर्ता भएको छ। त्यस्तो कर्ता पनि हुनसक्छ। त्यो कर्ता करिब करिब अकर्ता हो। यो कुरुक्षेत्र हो र यो कुरुक्षेत्रमा कर्ता हुन्छ, धर्म क्षेत्रमा कर्ता हुँदैन, धर्म क्षेत्रमा अकर्ता हुन्छ। तर सात्विक कर्ता चाहिँ करिब करिब अकर्ता जस्तै हो। अर्कोतिर राजसी कर्ता हुन्छ, जसको भित्र महान कर्महरूका उहापोह चलिरहेका हुन्छन्। कर्महरूले एकपछि अर्को मलाई सिद्ध्याऊ, मलाई गर, सम्पन्न गर भनेको भनै हुन्छ। राजसी कर्तालाई कहिले फुर्सद हुँदैन। ऊ कर्महरूको त्यो महान जालोमा बेरिएर दौडेको दौडै गर्छ। र अर्को छ तामसी कर्ता। तामसी कर्ता कस्तो छ कि उसलाई थाहै छैन ऊ गरेको छ, कर्ममा छ, तर किन कर्म गरिरहेको छ उसलाई पटक्कै थाहा छैन। ऊ मोहवश गरिरहेको छ, न उसको कर्मको प्रयोजन छ, न त्यो कर्मले उसलाई पवित्र गर्छन्। यसरी तामसी कर्म पनि हुन्छ। त भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि हेर, तिमी यो गुणले भरिएको संसारमा, त्रिगुणमय संसारमा, यी 3वटा गुणको अलग अलग प्रकारको विभेद तिमी जान, भेद जान। र राम्रो ऋषि सुन,
यथावत शृणु, जस्तो छ त्यस्तै तिमी सुन भन्नुहुन्छ। किन? त्यो व्यक्तिले कतै गुणको विषयमा चर्चा सुन्दा सुन्दै म त यी 3 गुणमध्ये कहीँ पनि पर्दिन है भन्ने भाव जन्मिन्छ कि? यी 3वटा गुणको क्षेत्र मेरो क्षेत्र होइन भन्ने भाव जन्मिन्छ कि व्यक्तिमा? कहीँ त्यो सत्यको पहिलो किरण अर्जुनमा जन्मिन्छ कि यो प्रयास हो? संसारलाई बुझाउने प्रयास होइन, संसारलाई बुझ्दा बुझ्दै कहिल्यै पनि बुझ्न नसकिने त्यो क्षेत्रको यथा ज्ञान जन्मिन्छ कि भन्ने प्रयास हो। अब अगाडिका श्लोकहरूमा हामी हेर्दै जान्छौँ कि यी त्रिगुणले कसरी हाम्रो जीवनलाई असर गर्छन् र यी त्रिगुणबाट हामी अलग कसरी हुने, म तामसी छु भने राजसी कसरी बन्ने, राजसी छु भने सात्विक कसरी बन्ने, र सात्विक भाव छ मेरो भने म गुणातीत कसरी बन्ने, यी अगाडिका श्लोकहरूमा हामी अरू चर्चामा जानेछौँ।